अनलाइन ठगी कारोबारमा संलग्न रहेको आरोपमा धनुषा प्रहरीले 23 जनालाई पक्राउ गरेको छ। उनीहरूले विभिन्न एप मार्फत हनी ट्र्याप जस्तो धन्दा गर्दै आएका थिए। पक्राउ पर्नेमा 14 पुरुष र 9 महिला रहेका छन्। पर्सा पकाहा मोहनपुर 5 का सत्यानन्द रामले यो गिरोहको नेतृत्व गर्दै आइरहेका थिए। धनुषाको सबैलाई घर भई जनकपुरमै रहदै आएकी सञ्जु शाहले अनलाइन ठगीको कारोबार सम्हाल्दै आएको प्रहरीले बताएको छ। यो गिरोहमा 20-30 वर्ष उमेर समूहका युवा युवती रहेका छन्। आधा भन्दा बढी युवतीले सेवाग्राही खोज्ने र आफ्नो जालमा पार्नका लागि विभिन्न प्रलोभन दिने र पछि तस्विर आदान प्रदान मार्फत नग्न फोटो भिडियो बनाएर ब्ल्याकमेल गर्दै रकम उठाउँदै आएको धनुषा प्रहरीले जानकारी दिएको छ।